नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। आज हामी कार्यक्रममा रोग विशेष भन्दा पनि शरीरको विभिन्न अङ्ग दानमध्ये छालादानको बारेमा कुराकानी गर्नेछौँ। शरीरको सबैभन्दा ठुलो अङ्गको रूपमा छालालाई लिने गरिन्छ। तौलमा यो 3.5 केजीदेखि 10 केजीसम्म हुन्छ भने यो 2 वर्गमिटरको हुन्छ। मृत्यु पश्चात जलेर जाने छाला अथवा जलेर नष्ट हुने छालाको दान किन गर्ने र कसरी गर्न सकिन्छ भन्ने बारेमा आज हामी जानकारी लिनेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ समाजसेवी एवं नेपाल बर्न फाउन्डेसनका सचिव साधुराम महर्जन, त्यसै गरी पद्मशोभा महर्जन हुनुहुन्छ। उहाँ किर्तिपुर अस्पतालको प्लास्टिक सर्जरी डिपार्टमेन्टमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा। नमस्ते। कार्यक्रमको सुरुवात गरौँ पद्मजीबाट। छाला राम्रो अथवा नराम्रो भन्ने पनि हुन्छ? अब छाला दान गर्दाखेरिको कन्टेस्टमा हामीले हेर्ने हो भने चाहिँ त्यस्तो छाला राम्रो र नराम्रो भन्दा पनि इन्फेक्टेड र नन इन्फेक्टेड भनेर हामीले लिन सक्छौँ। राम्रो नराम्रो भनेर चाहिँ हुँदैन। कसरी छुट्याइन्छ त? जस्तै कुनै पनि मान्छे मृत्यु भइसकेपछि उहाँको छाला हामीले लिएर आउँछौँ, जब लिएर आउँछौँ त्यो ल्याइसकेपछि चाहिँ त्यसलाई चाहिँ हामी टिस्यु कल्चर भनेर पठाउँछौँ। त्यो कल्चर पठाए अनुसारको त्यसमा के किटाणुहरू आएको छ, यदि किटाणुहरू आयो भने चाहिँ त्यसलाई इन्फेक्टेड भनेर राख्न सकिन्छ भनेपछि, अर्को कुरा भनेको यदि अब त्यो कल्चर पठाउँदाखेरि कुनै अर्गानिजमहरू आएन भने चाहिँ त्यसलाई हामी नन इन्फेक्टेड भन्छौँ, जुन चाहिँ हामीले युज गर्नलाई रेडी हुन्छ। जस्तो रगत दान त जिउँदैमा गर्न मिल्छ भन्नुभयो होइन, यो जिउँदैमा रगत दान गरे जस्तै गरी छालादान पनि गर्न मिल्छ कि मिल्दैन? छालादान गर्न त मिल्छ, त्यो चाहिँ कुन अवस्थामा भन्दाखेरि जस्तै आफू नै जलेको छ होइन, अब जस्तै शरीरको मेरो एउटा पार्टमा जलेको छ भने जुन नजलेको पार्टबाट हामीले निकालेर त्यो छाला चाहिँ लगाउन सकिन्छ। अब दानै गर्नु पर्दाखेरि जस्तै आफ्नै फ्यामिली मेम्बर्स हुँदाखेरि, कुनै आफ्नो घर परिवारको कोही मान्छेहरू पर्दाखेरि हामीले 3-4 वर्ष अगाडि हामीले गरेका पनि थियौँ। तर कस्तो भन्दाखेरि त्यसमा चाहिँ अब केही नभएको बिरामीलाई एनेस्थेसिया दिएर त्यो गर्नुपर्दाखेरि चाहिँ त्यसमा केही कम्प्लिकेसन हुने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले त्यो गरेको पनि छैनौँ। अनि अब गभर्मेन्ट इस्यु पनि भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अहिलेलाई चाहिँ हामीले गरेका छैनौँ। जसरी चाहिँ उहाँले चाहिँ मृत्यु पश्चात चाहिँ छाला दान गरिन्छ भने, जस्तै मेरो छोरीको चाहिँ 5 पटक चाहिँ आगोले पोलिसकेको छ, त्यो बेला मेरो छोरीको मात्रै छिकेर नपुगेर मैले पनि यहाँको चाहिँ निकालेर मेरो छोरीको यहाँ अनि यहाँ यो ठाउँमा टाँस्ने गरेको छु। त्यो चाहिँ हाम्रो साँखुको कोइराला हस्पिटलमा चाहिँ यो दिएको छु मैले। यो जिउँदोमा पनि आफ्नो को नपुग्यो भने आफ्नै मान्छेले चाहिँ दिन सकिन्छ, मैले दिएको पनि छु। भनेको चाहिँ अब जस्तो आफ्नो परिवारभित्रको व्यक्तिले चाहिँ दिन मिल्यो, यदि कसैले भनौँ न सेकेन्ड पर्सनले चाहिँ छालादान गर्छु भन्दाखेरि चाहिँ अलिकति कानुनी बाधा भयो कि अथवा के हो? हजुर, त्यही कानुनी बाधा भएकै कारणले गर्दाखेरि चाहिँ हामीले त्यो अब त्यो हुने बित्तिकै फेरि मानव अङ्गको बेचबिखनमा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले रोकेका। हुन त अब तपाईँले आफ्नै छोरीलाई छालादान गर्नुभयो होइन, अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ के छ नेपालमा छालादान गर्नुको लागि कानुनी व्यवधानहरू छ कि छैन, के छ त? अहिलेको चाहिँ यो समयमा पनि नेपाल सरकारले चाहिँ यो मात्र होइन अरू अङ्ग दान गर्ने बेला पनि फलाना रगत चाहिँ फलाना दिएँ भन्ने चाहिँ त्यो अहिले पनि कानुनमा छैन। त्यस्तै यो छाला सम्बन्धी पनि आफ्नै मान्छेलाई चाहिँ छाला दिँदाखेरि हस्पिटलले एउटा कागजमा चाहिँ सिग्नेचर गराउँदो रहेछ, ल मैले चाहिँ मेरो छोरीको छाला चाहिँ नपुगेको खण्डमा चाहिँ म दिन तयार छु भनेपछि उहाँले एउटा चाहिँ कागजमा सिग्नेचर गराएको थियो, कानुन सम्बन्धी चाहिँ चाहिन्छ हामीले भनेर चाहिँ उहाँहरूले ल्याएको थियो। त्यति चाहिँ मैले जानेको छु, यो झन्डै 17-18 वर्ष अगाडिको कुरा हो। यो 17 वर्ष अगाडिको कुरा एउटा त्यो भयो भनौँ न, एउटा संस्थागत हिसाबले उहाँहरूले तपाईँहरूलाई
सिग्नेचर गराउन लाग्नु भयो तर अहिले 17 वर्षबाट यहाँसम्म आइपुग्दाखेरि कानुनले कानुनी रूपमा अप्ठ्यारो हुने स्थिति चाहिँ कस्तो छ परिस्थिति कस्तो छ छालादानको लागि के छ त तपाईँहरूले केही पहल त गर्नुभयो होला नि पहल त हाम्रो भइरहेको छ तर अहिलेसम्म नेपालको कानुनमा चाहिँ हामीहरूको अङ्ग चाहिँ अरूलाई दिने त्यो चाहिँ नियम बनेको छैन कोही कोही आफन्तको छ भने चाहिँ त्यो जस्तै म यहाँ आउँदा आउँदै पनि एउटा कलेज दानको लागि त्यो चाहिँ नेपालमा कोही दिने इच्छा छ भने दिन मिल्छ कि भन्ने चाहिँ खबर चाहिँ आइरहेको छ तर सकेसम्म चाहिँ आफ्नै मान्छेको खोज्छ नेपालको कानुनले पनि अब छालादानको कुरा गर्दैछौँ हामी होइन छालादानको विषयमा हुन त यहाँले लामो समय भइसक्यो यो क्षेत्रमा काम गर्न थाल्नुभएको एउटा समाजसेवीको रूपमा भनौँ होइन मानिसहरू यो विषयमा कतिको जानकार छन् त अहिलेसम्म रक्तदान जस्तै रक्तदान त एकदमै प्रचार भइसकेको छ अहिले त हरेकले गर्छन् त्यस्तै आँखादान दोस्रोमा आँखादान पनि अलिअलि मान्छेले थाहा भएर अहिले चाहिँ मर्न उपरान्त चाहिँ आँखादान पहिल्यै नगरे तापनि हामीलाई बोलाएर चाहिँ आँखादान गर्छु भनेर चाहिँ फोन आउँछन् त्यस्तै छाला एकदमै कम छ जस्तै आँखादानको जो कागजमा सिग्नेचर गरेर दिने फर्म मात्रै 1,00,000 चन्चुन भन्दा बढी छ अहिलेसम्म चाहिँ आँखादान भनेको 11,000 चन्चुनले मात्रै दिए जस्तै छालादान चाहिँ जम्मा अहिले 39 दिइसकेको छ मर्न उपरान्त तर 700-800 चाहिँ फर्म हामीले लिइसकेका छौँ भनेको मतलब छालादान चाहिँ अहिलेसम्म प्रचारै छैन जसरी हामी निदान हस्पिटलमा एकचोटि छाला झिक्न गएका थिएँ पुलचोकमा तर त्यहाँको डक्टर नर्सहरूले पनि के हो यो छालादान भनेर थाहा छैन डक्टर नर्सहरूले पनि थाहा छैन यो त्यस कारण म चाहिँ यो अहिलेको इमेज हेल्थमा चाहिँ धन्यवाद त्यो त्यस कारण दिइरहेको छु यसले धेरैजनाले छालादान पनि गर्न मिल्छ भन्ने चाहिँ यसले प्रचार हुन्छ भन्ने जानकारी पाउनु भएको छ हजुर पद्मसुभाजी जस्तो छालादानको कुरा त हामीले गरिरहेका छौँ होइन छालादानको लागि कस्तो खालको छाला चाहिन्छ त छालादानको लागि चाहिँ त्यस्तो यस्तै चाहिन्छ भनेर कुनै पनि छैन जस्तै 16 वर्षमाथिको कुनै पनि व्यक्तिको मृत्यु भएको छ भने चाहिँ हामीले छाला निकाल्न सक्छौँ यसमा चाहिँ कुनै पनि एज बारहरू कुनै पनि छैन तर एउटै मात्रै कुरा हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो चाहिँ के भएर मृत्यु भएको छ त जस्तै अब सेप्टिसेमिनिया भएर मृत्यु भएको छ या कुनै अरू सरुवा रोग भएर मृत्यु भएको छ एचआइभी एड्स हेपाटाइटिस बी सी जस्ता रोग लागेर यदि मृत्यु भएको छ भने त्यो छाला काम लागेन होइन भने कुनै पनि व्यक्तिको छाला चाहिँ युज गर्न मिल्छ जस्तो शरीरको छाला मृत्यु पश्चात दान हुन्छ भने पछाडि त्यो शरीरको जुनसुकै भएको छाला पनि युज हुन्छ हजुर एकदमै राम्रो प्रश्न है यो चाहिँ एकदमै मन पर्यो हामीले मोस्टली निकाल्ने भनेको चाहिँ थाइबाट निकाल्ने हो होइन अब हामीले जुन बडी अब मृत्यु भइसकेको बडीमा चाहिँ जो अनर हुनुहुन्छ वा मान्छेले चाहिँ हाम्रो जुन डेड बडीको कुनै भागबाट पनि निकाल्नुहोस् त्यो तपाईँलाई छुट छ भन्नुभयो भने चाहिँ हामीले अनसिन पार्टहरू सबै पार्टबाट निकाल्छौँ जस्तै काजक्रियाहरू गर्दाखेरि यो हातहरू देखिनुपर्ने हुन्छ त्यही भएर यो हातहरूबाट लिइँदैन खुट्टाको पनि मुनि पार्टबाट निकालिँदैन खुट्टा ढोग्ने त्यस्तो चलन हुन्छ अनि घाँटी माथिबाट चाहिँ निकालिँदैन अरू सबै पार्टबाट चाहिँ हामी निकाल्न सक्छौँ भनेपछि हाम्रो शरीरको जुनसुकै अङ्गबाट भनौँ न छाला चाहिँ निकाल्न मिल्छ छाला हजुर यदि त्यसरी हामीले निकाल्यौँ भने कस्तो भन्छ है कुनै पनि बिरामी 30%भन्दा बढी जलेर आएको छ भने दुईजना बिरामीलाई चाहिँ त्यो एकजनाले चाहिँ सफिसियन्ट हुन्छ कि भनेको एकजनाको बडीबाट निकालेको छालाले दुईजना बिरामीहरूलाई चाहिँ उपचार गर्न पुग्छ हजुर छाला झिक्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ त ओके छाला झिक्दाखेरि चाहिँ कस्तो भन्दाखेरि हामीले अपरेसन थिएटरमा जुन किसिमले सफा गर्छौँ त्यसरी नै हामी के गर्छौँ भन्दाखेरि यो गर्दाखेरि हामी घरमा पनि गर्न सक्छौँ चिहानमा पनि गर्न सक्छौँ हस्पिटलमा पनि गर्न सक्छौँ जस्तै हामीलाई एउटा के चाहियो भन्दाखेरि एउटा बेड सफा बेड चाहियो
होइन फर्स्टमा अब त्यो बडीमा अब के हुन्छ भन्दाखेरि हाम्रो चलन अनुसार फुलमालाहरू लगाइरहेको हुन्छ अब लुगाहरू लगाइरहेको हुन्छ भनेपछि त्यसलाई चाहिँ हामी पहिला सफा गर्छौँ सबै रिमुभ गरिदिन्छौँ त्यो रिमुभ गरिसकेपछि अब अपरेसनमा जसरी गर्छन् सबै बेटाडिन चाहिँ पेन्ट गर्छौँ होल बडीमा चाहिँ हामी बेटाडिन पेन्ट गर्छौँ त्यो बेटाडिन पेन्ट गरिसकेपछि त्यसलाई फेरि एकचोटि चाहिँ रिमुभ गर्छौँ कि त्यो गज पिसले चाहिँ सबै सफा गर्छौँ त्यो सफा गरिसकेपछि अब एनएस जुन नर्मल सिलाइन हुन्छ त्यसले फेरि एकचोटि वास गर्छौँ त्यो वास गरिसकेपछि अनि हामीसँग यदि अब डर्माटम अभाइलेबल भयो भने डर्माटम भनेको चाहिँ एउटा छाला निकाल्ने मेसिन भयो त्यो अभाइलेबल भयो भने हामी त्यसबाट निकालिदिन्छौँ यदि केही इनकेस त्यो भएन भने चाहिँ हम्बिज भन्ने हुन्छ त्यसबाट चाहिँ हामीले निकाल्छौँ हार्भेस्ट गर्छौँ भनेपछि यो जुनसुकै स्थानमा पनि झिक्न मिल्यो हजुर स्किन हार्भेस्टको टेक्निकल टिममा यहाँहरू दुवैजना आबद्ध हुनुहुन्छ होइन साधुरामजी जस्तो अघि छालादानकै कुरा गर्ने हामीले कतिजनाले चाहिँ हामीलाई आफै स्वेच्छाले चाहिँ दिन्छौँ भनेर भन्नुभएको छ भनेर भन्नुभयो होइन व्यक्ति आफैले पनि छालादान गर्ने इच्छा राख्दा राख्दै भनौँ न उहाँको परिवारहरूले चाहिँ कतिको सहयोग गर्नुहुन्छ अहिलेसम्म के कस्ता भनौँ न समस्याहरूको सामना गर्नु परेको छ कि छैन सहज चाहिँ छ कि छैन त यो प्रश्न चाहिँ सबैलाई जानकारी दिन जरुरी छ किनभने जो व्यक्ति बितिसकेको हुन्छ उसले छालादान गरेर गइसकेको हुन्छ फर्म भरेर अनि कोही थाहा पाएर हामीलाई बोलाउँछन् छालादान उहाँले गरेको छ या फर्म भरेको छैन भने पनि कोही छालादान सम्बन्धी जनचेतना छ भने हामीलाई बोलाउँछन् त्यो बेला जाँदाखेरि घर परिवारमा सबैजना रोइरहेको हुन्छ त हामी जाँदाखेरि उसले दिएको फर्म भरिराखेको हुँदा पनि त्यहाँ एकजनाले चुक्क बोल्यो भने दिन मिल्दैन भनेर दिँदैन धेरैजसो गाह्रो छ यो छाला चेक्न है समाजमा धेरै ठाउँमा जाँदाखेरि चेक्न लायकको सबै राखेर तयार भइसकेपछि पनि हामी दिँदैनौँ भनेपछि छोडेर आउने अवस्था धेरै पाएको छु त्यस्तो कुनै तितो अनुभव छ यहाँसँग अब तितो त भन्न मिल्दैन हामी अब 24 घन्टा जुन बेला पनि बोलाएपछि जाने हो जसले बोलायो त्यहाँ झिक्न लागेको बेला नदिए तापनि कमसेकम उहाँहरूले छालादान सम्बन्धित जानकारी पायो नि त हामी उहाँहरूलाई चाहिँ तितोभन्दा पनि धन्यवाद दिएर आउँछौँ कमसेकम हजुरले बोलाउनु भयो हामी कुराकानी गरिरहेका छौँ छालादानको बारेमा छालादान किन गर्ने र कसरी गर्ने भन्ने विषयमा चर्चा गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ समाजसेवी एवं नेपाल बर्न फाउन्डेसनका सचिव साधुराम महर्जन र पद्मशोभा महर्जन हुनुहुन्छ उहाँ किर्तिपुर अस्पतालकी प्लास्टिक सर्जरी डिपार्टमेन्टमा आबद्ध हुनुहुन्छ कुराकानीलाई निरन्तरता दिउँ जस्तो नेपालमा छाला चाहिने बिरामीहरूको अवस्था अथवा छाला चाहिने अवस्थाहरू चाहिँ कुन कुन छ त यो जसरी धेरैभन्दा धेरै तराई क्षेत्रबाट आगोले पोलेर आएको धेरैजना यो किर्तिपुर हस्पिटलमा आउँदै गर्दाखेरि आगोले पोलेकोमा धेरै चाहिँ छ त्यस्तै कोही करेन्ट भयो कोही गाडीबाट एक्सिडेन्ट भयो त्यो बेला चाहिँ छाला केही नभएको आउँछन् उहाँहरूलाई त्यो अवस्थामा चाहिँ औषधि मात्र दिएर हुँदैन छाला नै आवश्यक छ यसमा म केही कुरा एड गर्न चाहन्छु के भन्दाखेरि यदि कोही बिरामी 30%भन्दा बढी जलेको छ भने उसको आफ्नै शरीरको छाला चाहिँ उसलाई पुग्दैन त्यो नपुगेको बेलामा चाहिँ हामीले यदि हामीसँग त्यो छाला ब्याङ्कमा यदि प्रिजर्भ गरेको छाला छ भने चाहिँ हामीले त्यो लगाइदिन सक्छौँ होइन अब त्यो नहुने बित्तिकै के हुन्छ भन्दाखेरि बिरामी निको भएर जानलाई जस्तै 1 महिना लाग्ने हो भने यदि छाला छ भने चाहिँ हामीले 3 हप्तामै डिस्चार्ज गर्न सक्छौँ भन्न खोजेको त्यो ड्युरेसन चाहिँ कम हुन्छ कि कोही बिरामी 30%भन्दा बढी जल्ने बित्तिकै उसलाई आफ्नो छाला नपुग्ने हुन्छ त्यो नपुगेपछि के हुन्छ भन्दाखेरि अझ जाडो महिनामा त कस्तो हुन्छ भन्दाखेरि प्रायः आगो ताप्ने क्रममा जलेर आउँछन् उहाँहरूको जल्ने भनेको यो थाई पार्ट नै हुन्छ र थाई पार्ट नै हाम्रो लागि चाहिँ बेस्ट पार्ट भएको कारणले गर्दाखेरि अब निकाल्ने भाग के छ त भन्दाखेरि पेट
या पछाडी हुन्छ अब त्यहाँबाट निकाल्ने भनेको त एकदमै कम हुन्छ त्यो हुँदाखेरि चाहिँ छाला नभएकै कारणले गर्दाखेरि हाम्रै हस्पिटलमा 60-65 days बसेको 90 days बसेको रेकर्डहरू पनि छ कि छाला नभएको कारणले गर्दाखेरि एउटा जस्तै 2-3 years अगाडि चाहिँ हामीले एउटा प्रोसेस पनि गरेका थियौँ इन्डियाबाट छाला ल्याउने त्यसको लागि पनि अघि नेपालको कानुन त्यही त हो नि त्यसको लागि पनि हामीले धेरै सरकारसँग धेरै कुरा गरिसकेपछि बल्ल बल्ल एउटा लेटर उहाँले हामीलाई चाहिँ प्रोभाइड गराइदिनु भयो त्यो लेटर लिएर जाँदाखेरि फर्स्टमा त के हुन्छ बिरामी आउने बित्तिकै नै हामीले उहाँलाई चाहिँ सबै भनिसकेका हुन्छौँ तपाईँको बिरामीको चाहिँ छाला पुग्दैन अब नपुगेपछि अब के गर्ने त भन्दाखेरि तपाईँले इन्डियाबाट गएर चाहिँ छाला ल्याउन सक्नुहुन्छ भनेर हामीले उहाँलाई इन्फर्म गरेको हुन्छौँ अब त्यो इन्फर्म गर्ने बित्तिकै उहाँले डिसाइड त गर्नुहुन्न अनि उहाँ फ्यामिली टक हुन्छ अब के गर्ने त यदि आफ्नो मान्छे बचाउने नै हो भने त चाहियो नि त्यो भनेर उहाँहरूले त्यसको भोलि या पर्सि डिसिजन दिन्छ अब त्यो डिसिजन दिने बित्तिकै अब हामीले त्यो सरकारी कागज नियमअनुसार त जानुपर्ने हुन्छ जाँदाखेरि हामीले त्यो लेटर लिनको लागि हामीले फेरि स्वास्थ्य मन्त्रालय पठाउनु पर्ने हुन्छ स्वास्थ्य मन्त्रालय गएर उहाँले सबै पेपरहरू गरेर आउँदाखेरि एक हप्ता ड्युरेसन त्यहाँ गइसकेको हुन्छ अनि फेरि इन्डिया गएर लिएर आउँदाखेरि अर्को हप्ता गइसकेको हुन्छ त्यसरी नै के हुन्छ भन्दाखेरि 2 हप्ता त त्यहाँनिर वेस्ट भयो नि त होइन त्यो वेस्ट भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि उन त्यो जुन पोलेको घाउ चाहिँ त्यहाँ इन्फेक्सन भइसकेको हुन्छ कि होइन यदि हाम्रो नेपालमै जति पनि अब व्यक्तिहरूको मृत्यु हुन्छ त्यो मृत्यु भए पश्चात चाहिँ हामीले छाला लिन पाउने त्यस्तो कुनै कानुन भइदिएको भए हामी के गर्छौँ भन्दाखेरि हाम्रो नेपालीहरूकै छाला चाहिँ हामी नेपालीहरूलाई बचाउनको लागि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ बाहिरबाट लिएर आउनुपर्ने जुन बाध्यता छ त्यसलाई हामीले नेपालभित्र नै चाहिँ कानुनी रूपमा सहज भयो भने अझ राम्रो हुन्छ हजुर तपाईँहरूले भनौँ न झिकेको छालालाई चाहिँ कसरी संरक्षण गर्नुहुन्छ त हामी फर्स्टमा छाला त्यो जुन मरेको मान्छेबाट लिएर आइसकेपछि चाहिँ त्यो निकाल्ने बित्तिकै चाहिँ हामी चाहिँ ग्लिसरिन र नर्मल स्लाइनको 50-50 सोल्युसनमा चाहिँ हामीले त्यसमा राखेर प्रिजर्भ गरेर त्यहाँबाट लिएर आउँछौँ अनि त्यो ल्याइसकेपछि चाहिँ हामीले फर्स्टमा चाहिँ टिस्यु कल्चर पठाउनु पर्ने हुन्छ अब टिस्यु कल्चर पठाउँदाखेरि कुनै पनि ग्रोथ आएन भने चाहिँ त्यसलाई चाहिँ हामी 80-20 सोल्युसनमा राख्छौँ 80-20 भनेको चाहिँ ग्लिसरिन 80 र नर्मल स्लाइन 20 सोल्युसनमा राखेर चाहिँ डक्टरलाई चाहिँ ओके यो चाहिँ रेडी भयो भनेर चाहिँ हामी त्यो चाहिँ डक्टरलाई प्रोभाइड गराइदिन्छौँ एकपल्ट झिकेको छालाले कति वर्षसम्म अथवा कति समयसम्म काम गर्छ त ओके भन्न त 5-7 राख्न सकिन्छ भनिएको छ तर अहिलेसम्म हामीले टेस्ट गर्न चाहिँ पाएको छैनौँ किन त भन्दाखेरि हाम्रो हस्पिटलमा बिरामीहरूको चाप यति छ कि लास्ट इयर हामी इङ्ग्लिस स्टेटबाट 2023 चाहिँ 790 बिरामीहरूलाई चाहिँ हामीले भर्ना गरेर उपचार गरेको पोलेका बिरामीहरू हामीले अहिलेसम्म अघि साधारण दाईले पनि भन्नुभयो नि त जम्मा 39 निकालेको भनेपछि त्यो भनेको 2014 अहिलेसम्मको अवस्था हो नि त भनेपछि लास्ट इयर हामीले जम्मा जम्मी 4 या 3 मात्रै निकालेको थियौँ भनेपछि त्यो प्रिजर्भ गर्ने हामीले त्यो सिचुएसन नै पाएको छैनौँ त्यही भएर हामीले ट्रायल फेसमा चाहिँ जानै पाएकै छैनौँ कि अहिलेसम्म भनेको उसै त अभाव छ बिरामीलाई पुग्ने छाला त उपलब्ध भएको छैन त्यो माथि अब यो कतिसम्म जाने भन्ने कुरा चाहिँ अनुभवको कुरा भएको छैन अहिलेसम्म जस्तो साधुरामजीले भन्नुभयो होइन आफ्नो छोरीलाई आफैले छाला दान गरेँ मैले थाइबाट भन्नुभयो त्यो बेलाको समय अलिकति याद छ यहाँलाई बताइदिनुहोस् न पुरै याद छ किनभने आफ्नो जीवनमा घटेको घटनाहरू भन्न सायद अन्तिमसम्म पनि याद हुन्छ होला त्यो चाहिँ कतिको दुखेको छ कस्तो हुन्छ भन्ने कुरा झिकेर दिइसकेपछि अब त्यो नदुख्ने औषधि दिएको बेला चाहिँ थाहा हुँदैन जब त्यो नदुख्ने औषधि समय सिरियर जान्छ नि त्यसपछि त्यो दुखेको अब कस्तो खालको दुखेको भन्ने एक दिन त उठ्नै सक्दैन त्यो दुखेर त्यसपछि त्यो जब 1.5-2 दिनसम्म चाहिँ म हिँड्न गाह्रो भयो क्या त्यो म मेरो अनुभव बताएको है यो चाहिँ अरूलाई डराउनुको लागि होइन यो चाहिँ फेरि अरू अर्को मान्छेको लागि दिनु पनि मिल्दैन सरकारको नियम पनि छैन आफ्नो मान्छे भएको कारणले छोरी भएको कारणले अब छाला नपुगेको कारणले चाहिँ म त बा हो नि त बा भएको कारणले मैले दिन मिल्छ त्यसकारण म त्यो दिँदाखेरिको अनुभव आफूलाई दुखेको अनुभव
यस्तो चाहिँ कसैलाई पनि नपरोस् भन्ने चाहिँ म चाहन्छु. रिकभरी कसरी भयो त के केही पनि भएन. यसमा चाहिँ अब 14-15 दिनपछि चाहिँ यो छालाहरू चाहिँ आफसे आफ पलाएर आयो होइन. ममा अब ब्यान्डेज गरिएको थियो अनि त्यसपछि यसमा चाहिँ कस्तो भन्दाखेरि छाला निकालेको ठाउँ जुन चाहिँ डोनर एरिया हुन्छ, डोनर एरिया भनेको यदि इन्फेक्सन भएन भने चाहिँ 2 weeks फुल रिकभर हुन्छ र यदि त्यो पेसेन्टलाई फेरि चाहेको खण्डमा त्यहाँबाट फेरि हार्भेस्ट गर्न पनि मिल्छ कि. भनेको पहिला जुन स्थानबाट निकालिएको थियो त्यसको नयाँ छाला पलाएपछि फेरि त्यो पनि निकाल्न मिल्छ. कस्तो भन्दाखेरि अब मेडिकल टर्ममै भन्ने हो भने चाहिँ एपिडर्मिस प्लस सम पार्ट अफ डर्मिस मात्रै निकालिन्छ. हामीले हेर्दाखेरि छाला जुन देखिन्छौँ नि त्यसमा पनि लेयरहरू हुन्छ. त्यो लेयरमा चाहिँ एपिडर्मिस प्लस सम पार्ट अफ डर्मिस मात्रै निकाल्ने भएको कारणले गर्दाखेरि त्यो जुन डर्मिस छ त्यसले चाहिँ फेरि छाला बनाइदिन्छ कि. त्यो 2 हप्तापछि अटो नै हिल हुन्छ. यदि केही गरी इन्फेक्सन भयो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ. छालादानलाई अझ भनौँ न मृत्यु पश्चात त भइहाल्यो होइन, अझ सहज बनाउनको लागि चाहिँ के गर्न आवश्यक छ जस्तो लाग्छ? अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब मैले सुने अनुसार चाहिँ कस्तो भन्दाखेरि अमेरिकाहरूतिर उता चाहिँ कस्तो हुन्छ भन्दाखेरि मृत्यु पश्चात म छाला दान गर्दिनँ भनेर उहाँहरूले प्रि इन्फर्म गरेको छ भने मात्रै छाला नलिने हो. अदरवाइज चाहिँ कोही कसैको मृत्यु भयो भने चाहिँ उहाँहरूको छाला चाहिँ हार्भेस्ट गर्न सकिन्छ. तर हाम्रो नेपालमा त त्यस्तो छैन. त्यो नभएको कारणले गर्दाखेरि यदि हामीले पनि त्यसरी जो कसैको छाला निकाल्न पायौँ भने चाहिँ हाम्रो अब हस्पिटलमा आएका पोलेर आएका बिरामीहरूको लागि चाहिँ हामीले सजिलैसँग चाहिँ छाला चाहिँ उपलब्ध गराउन सक्छौँ जस्तो मलाई लाग्छ. कुनै व्यक्तिले यदि छाला आवश्यक पर्यो भने व्यक्तिको लागि बिरामी व्यक्तिको लागि कहाँ सम्पर्क गर्ने कसरी चाहिँ प्रोसेस गर्ने भनेर बुझ्नुभयो भने चाहिँ यो छाला ब्याङ्क अहिलेसम्म नेपालमा किर्तिपुर हस्पिटलमा मात्रै छ. जस्तै आँखा ब्याङ्क तेलगङ्गामा, तर रगतको ब्याङ्क चाहिँ अहिले धेरै भइसक्यो. त्यस्तै यो कसैले पनि छाला दान गर्न इच्छुक छ आफ्नो मान्छे बित्यो भने चाहिँ किर्तिपुर हस्पिटलमा कुन नम्बर हाम्रो 1660-01-51,000 फोन गर्नुभयो भने चाहिँ हामी 1660-01 त त्यो सबैको टोल फ्री नम्बर हुने नै भयो सम्झिनुपर्ने. जस्ट 51,000 त्यसमा कल गर्नुभयो भने चाहिँ हामी कुनै पनि बेलामा जुन ठाउँमा अब अहिलेको लागि चाहिँ काठमाडौँ भ्यालीमा मात्रै हामी पोसिबल छौँ. किन भन्दाखेरि त्यो छाला भनेको मृत्यु भएको 6 घन्टाभित्रमा निकालिसक्नुपर्ने भएको कारणले गर्दाखेरि हामी कल गरेको 1 घन्टाभित्रमा गएर चाहिँ हामी निकाल्न सक्छौँ. जस्तो एकमात्र किर्तिपुर अस्पताल भयो होइन छालाको उपचारको लागि त होइन, अन्य अस्पतालहरूमा पनि उपचार गराइरहेका बिरामीहरूको लागि छाला आवश्यक पर्यो भने कसरी उपलब्ध गराउने त? अब यसको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो आफ्नै हस्पिटलमा जुन पेसेन्टको फ्लो हेर्ने हो भने हामी आफूलाई पनि सफिसियन्ट नभएको कारणले गर्दाखेरि अहिले चाहिँ अरू हस्पिटललाई चाहिँ हामीले अभाइलेबल गराउन सकेको छैन है. अब केही गरी अब नियर फ्युचरमा है अघि भने जस्तै धेरै अब एभ्री डेड बडीमा चाहिँ हामीले छाला निकाल्न पायौँ भने चाहिँ पछिको कुरा हो यो चाहिँ. अब तपाईँले किर्तिपुर हस्पिटलमा सम्पर्क गर्न सक्नुहुन्छ. अहिलेको लागि चाहिँ सफिसियन्ट चाहिँ छैन. साधुरामजी भनौँ न छाला झिक्न जानको लागि हाम्रो नेपालमा दक्ष जनशक्ति कतिको छन् कि छैनन् के छ? अहिलेसम्म त अघि सुरुदेखि नै हामीले यो छालादान सम्बन्धी नै कुरा भएको हुनाले एक त छालादान सम्बन्धी जनचेत नै पुगेको छैन भने जो अहिले हामी छाला झिक्न जाँदाखेरि जम्मा 3 हामी छौँ. डाक्टर यिनीहरू गर्दाखेरि धेरैजना भयो 4 हामीसँग अहिले. त्योभन्दा बढी त हामीसँग छँदै छैन. एकदमै कमी छ. यो अब रातिको 12 पनि बोलाउन सक्छ. त्यसले गर्दाखेरि समस्या आएको छ कि छैन? जस्तो जनशक्ति अभावका कारणले गर्दाखेरि चाहिँ कतैबाट यदि छाला दान गर्नुभएको व्यक्तिको भनौँ न मृत्यु पछाडि चाहिँ अब कसै इच्छा हुनु भएको थियो भने उहाँहरूले बोलाउनु भएको समयमा तपाईँहरू उपलब्ध हुन नसक्ने अवस्थाहरू अप्ठ्यारो पनि त आउन सक्छ होला नि त जनशक्ति अभावका कारण होइन? अहिलेसम्म त त्यस्तो आएको छैन. जम्मा अहिलेसम्म त 39 मात्रै दियो होइन. अब त्यसको बिचमा
धेरै जना भयो भने त अप्ठ्यारो आउन सक्छ हैन तर म चाहिँ समाजसेवी भएको हुनाले जुनसुकै मेरो तर्फबाट चाहिँ म चाहिँ जुन बेला बोलाउनु हुन्छ त्यो बेला फ्री छ म जसरी चाहिँ समाजसेवी मेरो 24 घण्टा फुर्सद छ त्यस्तै अरु पनि कोही समाजसेवी यस्तै हुनुहुन्छ भने कृपया यही इमेज हेल्थबाट म अनुरोध गर्न चाहन्छु कि यसरी जनशक्ति कमीको कारणले छालादान गर्न चाहनेहरूलाई पनि हामी त्यो छाला झिक्न नसक्ने अवस्था भएको हुनाले सम्पूर्ण समाजसेवी इच्छुकहरूलाई छाला ब्याङ्कमा सम्पर्क गरी सहयोगको लागि पनि म अनुरोध गर्न चाहन्छु साधुरामजी तपाईँ एउटा नेपाल बर्न फाउन्डेसनको सचिवको रूपमा काम गरिरहनु भएको छ है यहाँले भन्नुभयो जनचेतनाको कमी भनेर फाउन्डेसनले जनचेतना फैलाउने कार्यको लागि पहल त गरेकै होला नि त होइन एकदमै यो चाहिँ अहिले एउटा सोलुसन समाज यसरी लायन्स क्लबहरू होइन विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ बोलाएर यसले मोटिभेसन कार्यक्रम आफ्नो आफ्नो सङ्घ संस्थाबाट नै गरिरहेको छ कुनै पनि कार्यक्रममा साइकल ऱ्यालीमा होस् रक्तदान कार्यक्रममा होस् आँखादान कार्यक्रममा होस् जाँदा यो छालादानको चाहिँ एक टुक्रा भिडियो देखाएर या त्यहाँ उपस्थित व्यक्तिहरूलाई चाहिँ हामी छालादान गर्नुपर्छ है छाला यस्तो अमूल्य छ यो न त यहाँ हाम्रो नेपालमा किन्न पाउँछ एक्सिडेन्ट भएका मान्छेहरूलाई छाला बिना चाहिँ बचाउन सकिरहेको छैन भनेर म चाहिँ जुनसुकै कार्यक्रममा जाँदा पनि यो छालादान एउटा चाहिँ भनेरै आउँछु म पद्मसुभाजी अब यो फिल्डमा तपाईँ एउटा महिला होइन महिला भइकन अब भनौँ न छाला झिक्नको लागि जुनसुकै ठाउँमा पनि पुग्नुपर्ने भयो हजुर होइन अब त्यो परिस्थिति सहज नहोला यस्तो अवस्थामा यो पेसाप्रति यो क्षेत्रप्रति चाहिँ तपाईँको लगाव अथवा झुकाव चाहिँ कसरी भयो त फर्स्टमा त म हाम्रो कीर्तिपुर हस्पिटलको डक्टर शङ्कर मनराईलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु किन भन्दाखेरि म एकजना नन मेडिकल पर्सनलाई उहाँले यति ट्रेन गराउनु भयो उहाँले चाहिँ कस्तो भन्दाखेरि तिमीले चाहिँ बर्न भएको भिक्टिमहरूको पेन बुझ्नुपर्छ है भनेर एकदेखि स्टार्ट गर्नु बेसदेखि सुरु गर्नुभयो कि फर्स्टमा चाहिँ मलाई जस्ट ड्रेसिङ कसरी गर्ने त घाउको ड्रेसिङ कसरी गर्ने भनेर स्टार्ट गर्नुभयो त्यहाँबाट हुँदा हुँदै एउटा ठ्याक्कै त्यो अपर्च्युनिटी चाहिँ कस्तो पायो भन्दाखेरि इन्डियाको इन्डोरमा गएर चाहिँ एउटा ट्रेनिङ एटेन्ड गर्ने मौका पायो अब त्यहाँ गएर चाहिँ के गर्नुपर्ने भन्दाखेरि त्यहाँ चाहिँ त्यहाँ पनि इभन स्किन हार्भेस्ट गर्न जाने टिम चाहिँ नन मेडिकल टिम नै हुनुहुन्छ उहाँहरू पनि दुईजना हुनुहुन्छ उहाँहरू चाहिँ फेरि मेल पर्सन हुनुहुन्छ होइन अनि त्यहाँ जाँदाखेरि चाहिँ कस्तो भन्दाखेरि त्यहाँको कल्चरलाई पनि हल्का म यहाँ राख्न चाहन्छु कस्तो भन्दाखेरि म दुई ठाउँमा चाहिँ जाने अपर्च्युनिटी पाएँ त्यहाँ चाहिँ त्यहाँ जाँदाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ एकदमै वेलकम गर्यो कि जस मान्छेहरू हामी एज इफ कि हामी कुनै पार्टी फङ्सनमा गइरहेको थियौँ कि हामी त्यहाँ जाने बित्तिकै उहाँले चाहिँ एकदमै वेलकम गरेर माथि लग्यो त्यो बडी चाहिँ त्यहीँ राखिरहेको थियो त्यो बेला त मलाई जस्ट टच गर्ने कुनै अथोरिटी थिएन जस्ट मैले त्यहाँ हेरेँ मात्रै अब त्यहाँ हेरेर आइसकेपछि अब त्यहाँबाट ब्याक आइसकेपछि के भयो भन्दाखेरि हाम्रो नेपालमा पनि त यति धेरै मान्छेहरूको मृत्यु भइरहेछ भनेपछि अब मैले एज अ बर्नको ड्रेसरको रूपमा काम गरिसकेपछि वाइ नट यसमा केही काम गरौँ न त भनेर डक्टर राईहरूसँगको उहाँको टिमसँग बसेर चाहिँ मैले यो कुराहरू सिक्दै गरेँ सिकेर चाहिँ म अब के गर्नुपर्छ है भनेर यसरी चाहिँ म अगाडि बढेको हुँ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हजुरलाई पनि र इमेज हेल्थलाई पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ जसरी हामीले रक्तदान आँखादानको बारेमा सुन्दै आइरहेका छौँ र यो भइरहेको पनि छ त्यस्तै अर्को एउटा पुण्य काम हो छालादान यहाँहरूले मृत्यु पश्चात हुने छालादानलाई चाहिँ अलिकति सहज बनाइदिनुको लागि आफैले पनि भनौँ न सहयोगको लागि चाहिँ यहाँहरू भित्रैबाट प्रेरित भइदियो भने अलिकति बिरामीहरूको उपचारमा सहज हुने थियो कि हवस् त आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै इमेज च्यानल हेर्दै रहनुहोला नमस्ते